दुजना बुझ्छन् के यता राउन्ड लाग्यो मलाई आन्टी घरै म अस्ति एकछिन आएको थिएँ राम्रो फ्रिवेबाट एकछिन पुग्दो रहेछ त अनि पुगे पनि त अनि महँगो होला नि त यहाँ त ए महँगो त अब महँगो त भइहाल्छ नि बाबुले बाबु ठुलो भएर एकदम पैसा कमा रोसन नम्बर चाहिँ आथे के हेर्नु न ल यो त बस्ती मात्रै हो कि अझ हेर्नु घरे काठको हुन्छ हेर्नु सब काठको बनाउनु काठ हुन्छ बाहिरबाट तर स्ट्रङ हुन्छ हेर्दाखेरि बाहिरबाट पुरा सिमेन्ट जस्तो देखिने रहेछ कति नक्कली मान्छेहरू उता बाटो थियो तर मान्छे कोही बाहिर मान्छे हिँड्दैन सबजना भित्र बस्छ जस्तो कोरोना भाइरस लगाएर कोभिड 19 रह्यो अहिले भित्र होला नि त मान्छेहरू आन्टी फ्लोर लाउने हेर्नु न कति दामी देख्छ है कस्तो राम्रो नेपाललाई भ्याउँदैन नि अझै बिएसको कुरा नगर न माथि पनि दामी छ अब नेपाल अब मान्छेहरू खेल्दा हुन्थे खेल्छन् ग्राउन्ड हेर्नु अन्डी क्या दामी दामी छ है फ्री वे दिन्छ है त फ्री वे हाम्रो साथीहरू कति खेल्थ्यो होला फुटबल मान्छे छैन खेल्नलाई है कोही ग्राउन्ड छैन खेलाडी छ कोही खेलाडी छ ग्राउन्ड छैन हामी यहाँबाट माथि गए होइन